हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले के गर्नु लागेको छु भने मेरो अनबक्सिङ भिडियो हजुरहरूको सामुने मैले अनबक्सिङ भिडियो टिकटकबाट सपिङ गरेको। तर मैले के अर्डर गरेको त्यो मलाई थाहा छैन। अब म खोल्छु है त तपाईँहरूलाई टिकटकबाट अर्डर गरेको हो यो आज आएको। अझै 2-3वटा आउनु बाँकी छ। तर अहिले चाहिँ के हो सरप्राइज छ सरप्राइज। ल यो खोलौँ है त। अब प्याकिङ पनि कस्तो मजाले ट्याप लागेको छ। ल खोल्नु है त। अब मैले खोल्दैछु। कैँची त पर्छ, कैँची ल्याउनु झ्याउ लाग्यो। के अर्डर गरेछु मैले अर्डर गरेको टिकटकमा देखेर। टिकटकमा यसो के हेर्छु, साह्रै मनपर्छ सामान भने अर्डर गर्छु। ओ माई गॉड, दिस इज द ड्रिम क्याचर। हेर्नुहोस् त, ड्रिम क्याचर। प्याकिङ राम्रो छ, तर खोलेर हेर्दा कस्तो छ। टिकटकमा त राम्रो देखेको थिएँ। वाउ, लुक एट दिस। हेर्नुहोस् त, ड्रिम क्याचर। यो राख्यो भने चाहिँ आफूले चिताएको कुराहरू पुग्छ अरे। अनि दिस कल इभिल आयो के, नजर लाग्दैन अरे यो। त्यही भएर ड्रिम क्याचर चिताएको कुरा पुग्ने। अनि इभिल आई भन्छ, यो नजर नलाग्ने अरे कि। यो चाहिँ इभिल आई भन्छ कि यसलाई चाहिँ। अनि त्यही भएर किनेको। यो चाहिँ ढोकाको सामुने अनि घरको यो ढोका खोल्दाखेरि ठ्याक्क देख्ने एरियामा राख्नुपर्छ अरे है। कलर हेर, कलर पनि कस्तो राम्रो छ है। ड्रिम क्याचर भन्छ है यसलाई चाहिँ। यो एउटा। अब यो झुन्नी अर्को यो छ। यो ब्यागमा के छ मलाई थाहा छैन। यो खोलेर हेर्छु। अस्ति नै आएको हो, नभ्याएर त्यत्तिकै राखिरहेको थिएँ कि। यो सानो प्याक चाहिँ के रहेछ हेरिदिनु। वाट इज दिस, मलाई आफै थाहा छैन। यो सानो कुरा खोलेर हेरौँ है के रहेछ। यो चाहिँ के रहेछ हेरौँ है। अब सानो प्याकेटको यो कि मैले यो परेला कोर्ने किनेको, पहिला नै किनेको, कति भइसक्यो। अनि परेला कोर्ने किनेको रहेछ हौ टिकटकबाट। थाहा पनि भएन मलाई त। मेरो त परेला राम्रो छैन नि त। त्यही भएर यो चाहिँ यस्तो के होला। यो खोलेर हेरौँ है। यो चाहिँ के रहेछ। यहाँ परेला कोर्ने, यहाँ यस्तो गरेर यो परेला कोर्ने किनेको रहेछ। कुन साइडको रहेछ। एउटा यहाँ रहेछ, एउटा यहाँ रहेछ। अब कोर्छु है त म। पहिला यो मेटाउनु पर्यो। पहिला यो मेटाउनु पर्छ। अनि कोरेर देखाउँछु तपाईहरुलाई। परेला छैन नि त मेरो, त्यही भएर किनेको के। परेला चाहिँ चिन्डे छ मेरो त।
यता पनि यस्तो अब ट्राई गर्नु पर्यो कस्तो हुन्छ। यो चाहिँ के रहेछ? ओके, यस्तो कालो यस्तो यस्तो गर्ने रहेछ है। अनि दुईटा पो छ त। यो अर्को चाहिँ यो के रहेछ? दुईटा अर्डर गरेको हो र मैले। दुईटा अर्डर गरेको रहेछ कि के हो मैले? दुईटा सेम नै रहेछ। यो कम्पनी यसलाई यस्तो यस्तो निकालेर यसको सेप, अनि यसलाई यसरी राखेर कसरी राख्ने न, यसरी यसरी राखेर गर्ने रहेछ है। खोलौँ, त्यसपछि यसरी सेपिङ गर्ने। यसरी राम्रो हुँदो रहेछ। अर्कोपट्टि पनि मोटो त मोटो खालको रहेछ नि त, ठिक्कको खालको छैन रहेछ, मोटो खालको रहेछ नि त। अनि यहाँ अलिकति रहेछ। यहाँनिर अलिकति रहेछ। अब यसले अलिकति कोर्ने रहेछ, यसरी सेपिङ दिने क्या यसले। कस्तो देख्यो? मलाई त मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो छ है। यस्तो हुँदो रहेछ। अनि यसले ड्याप्टर गर्ने, यो राखेर फ्रेम राखेर क्या, मेरो परेला चाहिँ नि यस्तो फ्रेम राखेर ड्याप्टर गर्ने। यो वासेबल रहेछ, धुनु पनि मिल्दो रहेछ क्या। यो राखेर ड्याप्टर गर्ने। अनि दुईटा मगाएको रहेछ, टिकटकबाट किनेको है मैले। यो दुईटा मगाएको रहेछ, सक्यो भने राम्रो रहेछ यसको ब्रस। अनि यो तलबाट यसरी कोर्ने पनि रहेछ। यो सेपिङ गर्ने चाहिँ यस्तो ब्रस दिएको रहेछ। पेन्सिल कोरिराख्नु नपर्ने क्या, सेपिङ मजाले बस्दो रहेछ। तपाईँहरूलाई पनि मनपर्छ भने लिनुहोस् अनि युज गर्नुहोस्। म त दुईटा किनेको छु। टिकटकमा पाउँछ है यो चाहिँ। टिकटकमा मैले किनेको हो यो टिकटकमा। यसको नाम चाहिँ यहाँनिर छ, हेर्नुहोस्। यसको नाम चाहिँ यो टिकटक अनबक्सिङ। यो ड्रिम क्याचर अनि यो परेला आइब्रो कोर्ने। कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् है। हस् त, आजलाई यति नै। बाई बाई।